This program is sponsored by National Center for Rheumatic Diseases, NCRD, Ratupul, Kathmandu. नमस्कार, नेशनल बाथरोग सेन्टरद्वारा प्रायोजित कार्यक्रम हेल्थ गसिप हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई स्वागत गर्न चाहन्छु। म पवित्रा। दर्शकबिन, यस कार्यक्रममा हामी तपाईले नै पठाउनु भएको प्रश्नको उत्तर दिने प्रयास गर्दछौँ र आजको यस एपिसोडमा हामी अनडिफ्रेन्शिएटेड आर्थराइटिसको बारेमा कुराकानी गर्नेछौँ र स्टुडियोमा हामीसँग हुनुहुन्छ बाथरोग विशेषज्ञ डाक्टर मनिषा बोचिबोया। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ कार्यक्रममा। हजुर, नमस्ते। अब फर्स्टमा त हामी कमन क्वेसनबाट स्टार्ट गरौँ। हामीलाई सोसियल मिडियाजहरूबाट धेरै क्वेसन्सहरू आएको छ होइन। सो फर्स्टमा चाहिँ बाथ र आर्थराइटिस चाहिँ फरक कुरा हो कि एउटै कुरा हो? यो नेपाली र इङ्ग्लिस टर्म मात्रै होइन र हामीलाई त एउटै लाग्छ भनेर थुप्रैजनाले हामीलाई क्वेसन गर्नुभएको छ। यसलाई नै खुलासा गरिदिनुहोस् न। हजुर, दर्शकहरूले यो एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। आर्थराइटिस र बाथ भन्नाले इङ्ग्लिस र नेपाली टर्म मात्रै होइन, यो छुट्टा छुट्टै टर्म्सहरू हो होइन। अब आर्थराइटिस भन्नाले चाहिँ कस्तो भन्दाखेरि बाथको एक प्रकार भनेर मानिन्छ। बाथ भनेपछि एकदम ठुलो टर्म मानिन्छ होइन। अब बाथ चाहिँ 100 भन्दा बढी किसिमको हुन्छ है। अब जोर्नीहरूलाई असर गर्ने खाली बाथ, छालालाई असर गर्ने खाली बाथ, भित्रको अङ्गलाई असर गर्ने खाली बाथ, रगतमा देखा पर्ने बाथ, धेरै प्रकारमध्ये एक प्रकार चाहिँ जोर्नीहरू अथवा जोर्नी वरिपरि त्यो जुन झिल्लीहरू हुन्छ, तन्तुहरू हुन्छ, तिनीहरूलाई असर गर्ने खाली बाथ चाहिँ आर्थराइटिस हो है। त्यही भएर चाहिँ एउटै कुरा होइन, यो छुट्टा छुट्टै कुरा हो। नेपालीमा चाहिँ बाथ भन्ने अनि अङ्ग्रेजीमा चाहिँ आर्थराइटिस भन्ने त्यो चाहिँ होइन है। भनेपछि सिम्टम्सले गर्दाखेरि चाहिँ आर्थराइटिस र बाथमा फरक छुट्टिन्छ? हजुर, बिरामीहरूमा कस्तो खालीको लक्षण देखा पर्छ? धेरै जस्तो बिरामीहरू चाहिँ हात जोर्नीहरू दुखाएर आउने, जोर्नी सुन्निने, फुल्ने होइन, कटकटी खाने भनेर आउनुहुने भएको भएर चाहिँ यो आर्थराइटिस टर्म चाहिँ एकदमै बढी कमन रूपमा प्रयोग भएको हो। लक्षणको हिसाबले, अरू जाँचहरूको हिसाबले चाहिँ हामी बाथको चाहिँ प्रकारहरू छुट्याउँछौँ। डाक्टर साहब, हामी सिम्टम्समा त आइहाल्छौँ होइन। हाम्रो अर्को क्वेसनतिर जाऊँ। सुनिता प्रधान हामीलाई पोखरादेखि लेख्नुहुन्छ, 40 इयर्स फिमेल होइन। आर्थराइटिस चेकअप गराउन जाँदा डाक्टरले मलाई अनडिफ्रेन्सिएटेड आर्थराइटिस हो भन्नुभयो। यो कस्तो प्रकारको आर्थराइटिस हो भनेर सोध्नु भएको छ। हजुर, सुनिताजी, हजुरलाई चाहिँ अनडिफ्रेन्सिएटेड आर्थराइटिस भनेर डाक्टर साहबले भन्नुभएको रहेछ होइन। आर्थराइटिस धेरै प्रकारको हुन्छ। त्यसमध्ये एकदमै कमन खालीको चाहिँ हाम्रो गठिया बाथ, रुमाटोइड आर्थराइटिस भन्ने हुन्छ। अर्को चाहिँ केटाहरूमा देखा पर्ने ढाडको बाथ, स्पोन्डाइलो आर्थराइटिस भन्ने हुन्छ। अर्को छालासँग रिलेटेड भएर आउने, छाला सँगसँगै आउने सोराइटिक आर्थराइटिसहरू हुन्छ होइन। अब यो विभिन्न प्रकारको आर्थराइटिस, त्यस्तै अब बुढाबुढीहरूमा बढी देखा पर्ने ओस्टियो आर्थराइटिस हुन्छ होइन। कुरकुरे हड्डी खियाउँदै लैजाने खाली हुन्छ त्यो चाहिँ। अब यो विभिन्न प्रकारमध्ये कुनै पनि प्रकारको बाथसँग लक्षणहरू चाहिँ मिल्न जाने हुन्छ। यो अनडिफ्रेन्सिएटेड आर्थराइटिसमा चाहिँ कुनै चाहिँ रुमाटोइड आर्थराइटिस गठिया बाथसँग मिल्न जाने हुन्छ, कुनै चाहिँ स्पोन्डाइलो आर्थराइटिससँग मिल्न जाने हुन्छ। यही प्रकारको भनेर नछुटिएको बाथलाई चाहिँ हामी अनडिफ्रेन्सिएटेड आर्थराइटिस भनेर भन्छौँ। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पछि गएर जुनसुकै बाथमा पनि परिणत हुन सक्ने भएको भएर चाहिँ छुट्टिन पाएको हुँदैन। बाथको लक्षणहरू हुन्छ आफ्नो शरीरमा, दुखाइ हुन्छ, त्यो सँगसँगै अरू लक्षणहरू, अब छालामा डाबरहरू आउनेदेखि लिएर ज्वरो आउनेहरू, अरू सँगसँगै आउने लक्षणहरू पनि हुन्छ। अनि त्यो नछुटिएको भएर चाहिँ हामी त्यसलाई चाहिँ अनडिफ्रेन्सिएटेड आर्थराइटिस भन्छौँ। हजुर, अब आज हामीले स्पेसिफिकली अनडिफ्रेन्सिएटेड आर्थराइटिसकै कुरा गर्दैछौँ। अब यसको सिम्टम्सहरू चाहिँ कस्तो हुन्छ त? अब अनडिफ्रेन्सिएटेड इन्फ्लेमेटरी आर्थराइटिस, नेपालीमा ठ्याक्कै यसको लागि टर्म कुनै पनि त्यस्तो त बनेको छैन। अब छुट्टिन नसकेको कुनै पनि बाथको प्रकार नछुटिएको बाथलाई चाहिँ हामी अनडिफ्रेन्सिएटेड आर्थराइटिस भन्छौँ। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि 3 महिनाभन्दा बढी जुनसुकै किसिमको पनि लक्षण देखा पर्यो, जस्तै कि भनौँ हात जोड्ने दुख्ने, बिहान उठ्दाखेरि कटकटी खाने, सुन्निने फुल्ने होइन, अनि यो नदुख्ने दबाई खाएपछि चट्ट लाएर दुखाइ निको हुने, ढाड कम्मर दुख्ने, यस्तोहरू लक्षणहरू छन् भने चाहिँ हामी त्यसलाई चाहिँ अनडिफ्रेन्सिएटेड आर्थराइटिसमा राख्छौँ। यसको लागि चाहिँ 3 महिनाभन्दा बढी हामीमा लक्षण देखा परेको हुनुपर्छ।
हजुर, हाम्रो अर्को क्वेसनतिर जाऊँ। कृष्ण महर्जन 35 इयर्स मेल हामीलाई बिरगन्जदेखि लेख्दै हुनुहुन्छ, हामी हस्पिटलमा चेकअप गर्न गइसकेपछि यो रोग कसरी पत्ता लाग्छ त भनेर सोध्नु भएको छ। यो रोग चाहिँ हामीले विशेष गरेर लक्षणकै हिसाबले चाहिँ डायग्नोज गर्ने गर्छौँ। र यो त्यस्तो कडा नहुने भएको भएर चाहिँ रगतमा एन्टिबडिजहरू टेस्ट गर्दैमा पोजिटिभ नआउन सक्छ। तैपनि त्यो भयो भन्दैमा जाँचै नगराउने, त्यो नगर्ने चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ यो चाहिँ साधारण रगत जाँच जस्तै सिआरपी, ESRहरू, रगतको सेतो रगत, रातो रगत सँगसँगै एन्टिबडी स्पेसल खालीको एन्टिबडी टेस्टहरू जस्तै कि ANA हुन्छ, ENA प्यानल हुन्छ, एन्टिसिसिपीहरू हुन्छ, अर्को जेनेटिक जाँचहरू हुन्छ जस्तै HLA-B27हरू, यिनीहरू चाहिँ हामी जाँच गराउँछौँ। तर अनडिफ्रेन्सिएटेड आर्थराइटिसमा चाहिँ प्राय जस्तो बिरामीहरूमा चाहिँ यो एन्टिबडिजहरू पोजिटिभ देखा पर्दैनन्। एन्टिबडिजहरू पोजिटिभ नदेखा पर्ने भएको भएर चाहिँ बिरामीहरूले चाहिँ के भन्ठान्छन् त भन्दाखेरि अब यो बाथै होइन, यस्तो एन्टिबडिजहरू छैन, यो खासै बात हो कि होइन भनेर धेरै प्रश्न गर्नुहुन्छ हामीहरूलाई। यो लक्षणमा देखा परेपछि रगतमा देखा नपरे तापनि हामीले बाथमा क्याटेगोराइज गर्ने भएर नै यसलाई अनडिफ्रेन्सिएटेड आर्थराइटिस भन्छौँ। पछि गएर जुनसुकै बाथमा पनि परिणत हुन सक्ने भएर। अब रगत जाँच सँगसँगै अब अरू चाहिँ हामीले यो पावर डप्लर, अल्ट्रासाउन्ड गाइडेड पावर डप्लरहरूमा अपटेकहरू हेर्न मिल्छ। त्यो सँगसँगै चाहिँ हामीले नङमुनिको नसाहरू पनि जाँच गर्न मिल्छ। निलफुल क्यापिलरोस्कोपी भन्छौँ हामी त्यसलाई। अब यो यस्तो चरणमा यो पत्ता नलाएपछि हामीले MRI, CT स्क्यानहरू पनि गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। अब यो जति पनि हजुरले अप्सन्सहरू दिनुभयो ट्रिटमेन्ट यो अनडिफ्रेन्सिएट आर्थराइटिस पत्ता लगाउनको लागि, अब कतिपय पेसेन्टहरू कस्तो हुन्छ नि, सिम्टम्स उहाँलाई भइसकेपछि यो सिम्टम्स चाहिँ ओर्थोपेडिक हड्डीको या त नसाकोसँग चाहिँ म्याच भइरहेको हुन्छ र पेसेन्ट चाहिँ घुमिरहेको हुन्छ, नसाको र हड्डीको डक्टरसँग चाहिँ उहाँ घुमिराख्नु भएको हुन्छ। कुनै एउटा यस्तो सिम्टम्स होला कि यो देखा परेपछि चाहिँ अब मैले र्युमाटोलोजिस्टलाई देखाउनु पर्छ है भन्ने त होला नि त, होइन? कस्तो हुन्छ त भन्दाखेरि अनडिफ्रेन्सिएटेड आर्थराइटिस तपाईँले भने जस्तै नसासँग अनि यो हाड जोड्ने सम्बन्धी अब त्योसँग चाहिँ मेल खाने भएको भएर चाहिँ कतिपय बिरामीहरू झुकिनुहुन्छन् है। अब त्यही भएर चाहिँ कस्तो हुन्छ, अनडिफ्रेन्सिएटेड छुट्टिएको हुँदैन, त्यही भएर चाहिँ उहाँहरूलाई अलिकति गाह्रो हुने हुन्छ। अब लक्षण मैले पहिला पनि भनिहालेँ, हात जोड्ने जुन छ इन्फ्लेमेसनसँग रिलेटेड, त्यो भन्नुको मतलब चाहिँ सुन्निने फुल्ने हुन्छ, बिहान उठ्दाखेरि कटकटी खाने हुन्छ, सानसानो जोड्ने अथवा ठुल्ठुलो जोड्नेहरू अरच्छ हुने, अनि नदुख्ने दबाईहरू यो खाँदाखेरि चाहिँ चट्ट लाएर निको हुने, त्यो हुने। अनि त्यसमाथि अब जाँचहरू गराउँदाखेरि चाहिँ यो एन्टिबडिजहरू नेगेटिभ आयो भन्दैमा यो चाहिँ अब बाथै होइन भनेर चाहिँ कतिपय बिरामीहरू चाहिँ हामी कहाँ बाथरोग विशेषज्ञहरूका आउनुहुन्न। त्यही भएर उहाँहरूलाई चाहिँ हामी कहाँ एकचोटि आउनको लागि आग्रह गर्दैछु, किनभने यो छुट्टिएको हुँदैन, भर्खरको स्टेजमा हुन्छ। यो जुनसुकै बातमा पनि परिणत हुन सक्ने भएको भएर चाहिँ यो जति सक्छ त्यति चाँडै हामीले डायग्नोज गर्न सक्यौँ भने चाहिँ अझै राम्रोसँग उपचार हुन सक्ने। अहिलेको रिसर्चहरूले त के भन्छ भने जति चाँडै हामीले रोगलाई पत्ता लगाउँछौँ त्यति चाँडै चाहिँ हामीले उपचार गर्न सक्यौँ भने पछि गएर यसले निम्त्याउने जुन समस्याहरू त्यो चाहिँ हामीले चाहिँ रोक्न सक्छौँ भनेर भन्छौँ। त्यही भएर लक्षणको हिसाबले नै बडी डायग्नोसिस हुने भएको भएर छुट्याउन अलिक गाह्रो हुने भएको भएर अनडिफ्रेन्सिएटेड आर्थराइटिस अब आफूमा बाथको लक्षण छ भनेर भन्यो भने चाहिँ एकचोटि बाथरोग केन्द्र, कुनै नजिकको बाथरोग केन्द्र अथवा बाथरोग विशेषज्ञको पनि एकचोटि सल्लाह लिनु भन्न चाहन्छु। डाक्टर, हामी अर्को क्वेसनतर्फ जाऊँ। म सृष्टि लम्साल धरानबाट, मेरो एज 25 भयो, मेरो लुपस भन्ने बाथ डायग्नोसिस भएको छ, मेडिसिन पनि कन्टिन्यू खाइरहेको छु, सबै बाथको औषधि जीवनभर खानुपर्छ त भनेर सोध्नु भएको छ। हजुर, उहाँ चाहिँ अब लुपसको औषधि खाइराख्नु भएको रहेछ। मैले अघि पनि भनिहालेँ, बाथ 100 बढी किसिमको हुन्छ। बाथ रोग भनेको कस्तो हो भन्दाखेरि आफ्नो शरीरले आफैलाई हानि गर्ने खालेको रोग हो होइन। यो चाहिँ अब बाहिरबाट कुनै किसिमको कीटाणुहरू आएर रोग निम्त्याउने खालेको होइन। एन्टिबडिजहरू हाम्रो शरीरमै जुन हुन्छ रोगसँग लड्ने त्यो रोगसँग लड्ने जुन एन्टिबडिजहरू हुन्छ त्यसले नै आफ्नो शरीरलाई हानि गर्ने भएको भएर चाहिँ यो नियन्त्रण चाहिँ
गर्न सकिन्छ, निर्मूलनै चाहिँ हुँदैन हैन। त्यही भएर चाहिँ बाथको औषधि चाहिँ हामीले जसरी डायबिटिज अनि प्रेसरको औषधि जसरी जीवनभर खानुपर्छ भनेर बुझेका छौँ, त्यसरी नै बाथको औषधि पनि नियन्त्रण गर्नको लागि, बाथ नियन्त्रण गर्नको लागि चाहिँ जिन्दगीभर नै खानुपर्ने हुन्छ। हो, बाथको लक्षण चाहिँ कुनै समयमा बढी हुने, कुनै समयमा कम हुने, रेमिसनमा जाने अथवा फ्लेयर हुने भन्छौँ हामी, त्यो हुने भएको भएर त्यही अनुसार चाहिँ औषधिको मात्रा बढाउने घटाउने गर्नुपर्ने हुनसक्छ। तर औषधि आफ्नै हिसाबले छोड्ने, अब मलाई लक्षण छैन भन्दैमा औषधि छोड्ने त्यो चाहिँ गर्नु हुँदैन। अनि डाक्टर, यसले अब यो भित्री अङ्गहरूलाई असर गर्ने त्यस्तोहरू चाहिँ कस्तो हुन्छ? किनभने डायबिटिज र प्रेसरले त हामीले अब ज्यानै लगेको भन्ने चाहिँ एकदम कम नै सुन्छौँ, लग्न सक्छ होइन। अनि यो आर्थराइटिसको चाहिँ के छ, यसले कतिको मान्छेको ज्यान लगिरहेको हुन्छ, मृत्यु हुनेको सङ्ख्या के कस्तो हुन्छ? अब यो अनडिफ्रेन्सिएटेड आर्थराइटिस चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामीले चाहिँ इनिसियल स्टेजमै पत्ता लगाउन सक्यौँ हैन, आर्थराइटिसको लक्षण छ भनेर औषधि सुरु गरिहाल्न सक्यौँ भने चाहिँ त्यो जुन तपाईँले भन्नुभयो अब ज्यानै जान सक्ने त्यस्तो लक्षणहरू चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ, रोक्न सक्छौँ। त्यो ज्यानै जान सक्ने भनेको चाहिँ भित्री अङ्गलाई असर गर्ने, विशेष गरेर मुटुलाई, अनि त्यसपछि कलेजोलाई, अनि मृगौलालाई हैन, अनि फोक्सोलाई, यिनीहरूलाई असर गर्ने खालीको बाथहरूले चाहिँ ज्यानै लैजान सक्ने, समस्या दिन सक्ने, बिरामीलाई चाहिँ दुःख दिन सक्ने भएको भएर चाहिँ त्यही भएर नै हामीले अनडिफ्रेन्सिएटेड आर्थराइटिस चाहिँ सुरुवाती लक्षणमै पत्ता लगाएर उपचार गर्न सक्यौँ भने चाहिँ दीर्घकालीन समस्याहरूलाई चाहिँ रोक्न सक्छौँ हामीले। हाम्रो अर्को क्वेसनतर्फ जाम। कल्पना लाम्साल 26 इयर्स फिमेल हामीलाई नवलपरासीदेखि लेख्दै हुनुहुन्छ, मैले र्युमाटोलोजिस्टलाई देखाइरहेको 1 इयर भयो, अनडिफ्रेन्सिएटेड आर्थराइटिस भन्नुभएको छ, यसले मेरो वैवाहिक जीवनमा केही असर गर्छ कि गर्दैन होला भनेर सोध्नुभएको छ। उहाँले बाथरोग विशेषज्ञलाई देखाइराख्नु भएको नि 1 वर्ष भइसकेछ। अब 1 वर्षमा पनि उहाँको बाथ छुट्टिएको छैन है। अब कुनै यो अनडिफ्रेन्सिएटेड आर्थराइटिस चाहिँ रुमाटोइड आर्थराइटिसतिर जाने हुन्छ, कुनै चाहिँ स्पोन्डो आर्थराइटिस, कुनै चाहिँ भित्रको अङ्गलाई असर गर्ने खाली बाथतिर जाने भएको। तर उहाँको चाहिँ 1 वर्ष हुँदाखेरि पनि अनडिफ्रेन्सिएटेड नै भनिराख्नु भएको छ भने यो पर्सिस्टेन्ट अनडिफ्रेन्सिएटेड आर्थराइटिसमा पर्यो भएको। अब यसले वैवाहिक जीवनलाई असर गर्छ कि गर्दैन भनेर सोध्नु भएको छ, एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। बाथले पक्कै पनि वैवाहिक जीवनलाई असर गर्छ। बच्चा राख्ने, अब प्रेग्नेन्सीहरू कन्सिभ गर्नेदेखि लिएर सबै कुरामा यसले चाहिँ असर गर्ने हुन्छ। तर त्यो असर गर्ने भन्दैमा आत्तिनु हुँदैन है। यो चाहिँ कस्तो हुन्छ भने बाथ कन्ट्रोलमा छ, हामीले समयमै पत्ता लगाएको छौँ, उपचार गरेको छौँ भने चाहिँ विवाह पनि गर्न मिल्छ, बच्चा पनि राख्न मिल्छ। र हामीहरूको केन्द्रमा कति धेरै बिरामीहरू छन् जसकोले चाहिँ बाथरोग भएकोहरूले नै एकदम राम्रोसँग कन्सिभ गरेर प्रेग्नेन्सी राम्रैसँगै भएर डेलिभरी पनि राम्रैसँग गराउनु भएको छ। त्यही भएर अनडिफ्रेन्सिएटेड आर्थराइटिस भयो भन्दैमा अथवा अरू कुनै किसिमको बाथ भयो भन्दैमा विवाह नै गर्न नहुने, बच्चै राख्न नहुने त्यस्तो चाहिँ हुँदैन। समयमा डायग्नोसिस भएर उपचार सुरु भयो र बाथ नियन्त्रणमा छ भने विवाह पनि गर्न मिल्छ, बच्चा पनि राख्न मिल्छ र प्रेग्नेन्सी पनि राम्रैसँग हुने र डेलिभरी पनि राम्रैसँग हुने हुन्छ। हजुर, अब हामीले सुनेको यो बाथ रोग लागिसकेपछि चाहिँ गर्भहरू बारम्बार खेर जान्छ, अब त्यस्तो भइसकेपछि चाहिँ पेसेन्ट आफै डिप्रेस्ड हुने, अब बिहे नै नगर्ने या त अब म बच्चै जन्माउँदिनँ भन्ने त्यस्तो सिचुएसन पनि हुन्छ। यसमा चाहिँ के गर्न सकिन्छ त? र्युमाटोलोजिस्टको थ्रुबाट चाहिँ के हुन्छ यसको लागि? हजुर, अब बारम्बार गर्भ खेर जाने भन्नुभयो होइन, त्यो हुने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सर्टेन किसिमको बाथ हुन्छ जसले चाहिँ सालनाल गएर ब्लक गरिदिने होइन, त्यहाँ रगत जम्मा हुने, त्यो भयो भने चाहिँ बच्चा बारम्बार खेर जाने त्यो हुने हुन्छ। अब मैले चाहिँ के भन्न चाहन्छु भने उपचार नभएको होइन, उपचार छ, समयमा पत्ता लगाउनु पर्यो। अब पेसेन्टहरू आफै चाहिँ कस्तो हुनु पर्यो भने अलि अवेयर हुनु पर्यो। कसैको चाहिँ अब बारम्बार बच्चा खेर गइरहेछ भने के यो बाथको लक्षण त होइन भनेर बाथको जाँचहरू गराउनु पर्यो। त्यो खालीको एन्टिबडिजहरू बडीमा छ कि छैन भनेर जाँच गराउनु पर्यो। छ रहेछ भने रगत पातलो गर्ने औषधि चलाएर होस् अथवा बाथको अरू औषधिहरू चलाएर होस्, अथवा अहिले त धेरै नयाँ किसिमको औषधिहरू, बायोलोजिकल एजेन्टहरू, सुईहरू पनि आइसकेका छ, त्यो प्रयोग गरेर होस्। हामीले चाहिँ कोसिस गर्न सक्छौँ
है। अब यो बाथ रोग चाहिँ कस्तो हुन्छ भने दीर्घकालीन रोग भएको भएर चाहिँ धेरै जस्तो मान्छेहरूलाई चाहिँ अलिकति मानसिक पनि असर पर्ने भएको भएर चाहिँ आत्मबल चाहिँ अलिक बलियो गर्नुपर्ने, नियन्त्रण गर्न सकिन्छ बाथलाई। औषधि हामीले टाइममा उपचार गर्न सक्यौँ, टाइममा पत्ता लगाउन सक्यौँ भने उपचार हुन सक्छ, नियन्त्रण गर्न सक्छ भन्ने आत्मबल बोकेर चाहिँ अगाडि सर्नुपर्छ। दर्शकबिन, अब कार्यक्रममा पालो भएको छ एउटा सानो कमर्सियल ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुने नै छौँ, कतै नजानु होला। विज्ञानको प्रगतिको एक उपलब्धि मानवको औषध आयु लम्बिनु पनि हो, तर लामो आयुसँगै उमेरले देखा पर्ने दीर्घ समस्याहरू पनि बढ्दै जान्छ। बढ्दो उमेर, मोटोपन तथा रहनसहनका कारणले घुँडा दुख्ने समस्या पनि धेरै देखा पर्न थालेको छ। यसको प्रमुख कारण घुँडाको कुरकुरे हड्डी खिँदै जानु हो। सुरुवाती अवस्थामा यसको लक्षण भनेको ओह्रालो वा सिँढी ओर्लदा घुँडा दुख्नु हो। बिस्तारै माथि तल गर्दा समस्या आउने, होचो चकटी आदिमा बस्न गाह्रो हुने, बसेपछि उठ्दा हातले टेक्नु पर्ने समस्या आउँछन्। कहिलेकाहीँ दुखाइ मात्र नभई घुँडा सुन्निने तथा हिँड्न गाह्रो पनि हुन सक्छ। धेरै समस्या भएपछि घुँडाको जोर्नी फेर्नु पर्ने हुन्छ। तर प्रारम्भिक अवस्थामै उपचार गरे सहज र सरल उपायले घुँडाका जोर्नीहरू बचाउन सकिन्छ। नियमित व्यायाम, वजन नियन्त्रण र नयाँ औषधिका मद्दतले हाम्रो जीवनमा धेरै दुःखबाट बच्न सकिन्छ। जनहितमा जारी, नेसनल बाथरोग सेन्टर, रातोपुल, काठमाडौँ। सम्पर्क नम्बर 0144644288, 0144783388। ब्रेकपछि पुनः स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम हेल्थ गसिप। डाक्टर, हामी अर्को क्वेसनतर्फ जाम। मेरो आमाको नाम शान्ता श्रेष्ठ हो। उहाँको उमेर 58 वर्ष भयो। जे खाए पनि दुख्छ भन्नुहुन्छ। खान केही मान्नुहुन्न। आमाले खानेकुरा के बार्नुपर्छ भनेर सोध्नुहुन्छ। आई थिङ्क यो आजको एकदमै इम्पोर्टेन्ट क्वेसन हो डाक्टर। सबै पेसेन्टले चाहिँ खानेकुरालाई एकदमै धेरै मान्यता राख्नुहुन्छ उहाँहरूले। डक्टरलाई पनि फर्स्टमा गएर सोध्ने नै त्यही होला, मैले के खानुपर्छ, के खानु पर्दैन भनेर। त्यही भएर यसलाई चाहिँ अलिकति खुलासा पारिदिनु पर्यो। हजुर, तपाईँ नै भन्नुभएको एकदम ठिकै हो है। बिरामीहरू जो आउनुहुन्छ बाथ भन्ने बित्तिकै खानेकुरा चाहिँ बार्नै पर्छ भनेर सोच्नुहुन्छ। अब बाथ लागेकोहरूमा मलाई बाथ छ, त्यही भएर मैले गेडागुडी माछा मासु चाहिँ खाएको छैन डाक्टर साहब भन्नुहुन्छ उहाँहरूले होइन। यो चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ एउटा मिसकन्सेप्सन हो। बाथ 6 भन्दा बढी प्रकारको हुन्छ। त्यसमध्ये सर्टेन कुनै किसिमको बाथमा मात्रै खानेकुरा बार गर्नुपर्ने हुन्छ। प्रायः जस्तो सबै बाथहरूमा खानेकुरा गेडागुडी माछा मासु सागसब्जी जे खाँदा पनि हुन्छ। अब बाथहरूमा विशेष गरेर चाहिँ यो युरिक एसिडले गराउने बाथ, गाउट भन्छौँ, त्यसमा चाहिँ अलिकति प्रोटिन रेस्ट्रिक्सन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ रातो मासु अनि सुकेको गेडागुडी होइन, अनि त्यो सँगसँगै जाँड रक्सी चाहिँ अलि बार गर्नुपर्ने हुन्छ। अरू बाथहरूमा चाहिँ यो गेडागुडी सागसब्जी माछा मासुहरू त्यस्तो बार गर्नु पर्दैन। बाथ रोगीहरूले चाहिँ अलिक कडा खालीकै औषधि खाइराख्नु हुने भएको भएर चाहिँ शरीर झन् कमजोर हुँदै जाने भएको भएर पौष्टिक आहार चाहिन्छ। त्यही भएर खानेकुरा चाहिँ बार गर्नु हुँदैन। जति खानेकुरा बार गर्नुभयो त्यति झन् रातो रगत सेतो रगत कमी हुँदै जाने, शरीर झन् कमजोर हुँदै जाने भएको भएर चाहिँ बाथ भएकोहरूमा चाहिँ खानेकुरा बार नगर्नु भनेर आग्रह नै गर्न चाहन्छु म। हजुर, अब हाम्रो शान्ता श्रेष्ठ आमाले चाहिँ के खाए कि दुखिहाल्छ भन्नुहुन्छ। अब यो साइकोलोजी हो कि उहाँहरूलाई खाएपछि दुख्ने हो कि यो चाहिँ के कारणले हुन्छ यस्तो? हजुर, अब हामीले हाम्रो ओपिडीमा पाएको अनुसार चाहिँ धेरै जस्तो बात भएकोहरूमा चाहिँ सुकेको गेडागुडी र रातो मासु खाँदा चाहिँ एकदमै दुख्छ भनेर भन्नुहुन्छ उहाँहरूले। अब एकदमै धेरैजनाहरूमा अब यो जुन छ दुखाइ रातो मासु र गेडागुडी खाँदाखेरि हुन्छ भनेर भन्दाखेरि चाहिँ कहीँ कतै भनेकै भरमा मात्रै भन्नुभएको हो कि जस्तो पनि लाग्छ हामीलाई। अब बाथै छ, यो रगतमा बाथको मात्रा बढी नै छ भने त पानी मात्रै खाँदा पनि पक्कै पनि दुख्छ होइन। त्यही भएर चाहिँ मान्छे अनुसार कुनै खानेकुराको एलर्जी अथवा त्यस्तो केही हुनसक्छ, नहुने होइन। त्यस्तो रिसर्चले नै चाहिँ यो बाथ भएकोहरूमा यो नै खानेकुरा बार गर्नु भनेर चाहिँ अहिलेसम्म त्यस्तरी स्पेसिफिक चाहिँ केही भन्नुभएको छैन। त्यही भएर चाहिँ अब बुढाबुढीहरूमा विशेष गरेर चाहिँ
बारम्बार हामीले खानु भनेर भन्दा पनि होइन खाँदा दुख्छ भनेर भन्नुमा चाहिँ केही कतै साइकोलोजिकल पनि छ कि जस्तो पनि लाग्छ मलाई। डाक्टर हाम्रो अर्को क्वेसनतर्फ जाम। रामचन्द्र बिष्ट हामीलाई सामाखुसीदेखि लेख्दै हुनुहुन्छ, नजिकै हुनुहुँदो रहेछ, 40 इयर्स मेल। डाक्टर मेडिसिन खाइराख्दा ठिक हुन्छ, मेडिसिन छोडेपछि फेरि दुख्न थाल्छ, मेडिसिन खाइराख्दा साइड इफेक्ट पो हुने हो कि केही उपाय दिनु पर्यो भनेर भन्नुहुन्छ। हजुर, मैले अघि पनि भनिहालेँ, बाथ भनेको आफ्नो शरीरले आफैलाई हानि गर्ने खालीको रोग, दीर्घकालीन रोग हो। नियन्त्रण हुन्छ तर निर्मूल नै चाहिँ हुँदैन। त्यही भएर औषधिको चाहिँ रोल हुन्छ यसमा। औषधिले चाहिँ एन्टिबडिजहरूलाई चाहिँ दबाएर राख्ने, सप्रेस गरेर राख्ने भएको भएर चाहिँ त्यसको एक्टिभिटी नभएपछि लक्षणहरू पनि हराउने हुन्छ। त्यो हरायो भन्दैमा बिरामी कतिपयहरूले चाहिँ अब ममा बाथै हरायो, अब औषधि खानु पर्दैन भनेर औषधि छोड्नुहुन्छ। त्यो चाहिँ गर्नु हुँदैन। डाक्टरको परामर्शअनुसार चाहिँ औषधि घटबड गर्ने भइरहेको हुन्छ। हामीहरूले त्यही भएर बिरामीहरूलाई चाहिँ फलोअपमा बस्नुहोस्। औषधिको पनि साइड इफेक्ट नहुने होइन, पक्कै पनि साइड इफेक्टहरू हुन्छ है। कडा खाली औषधि हुन्छ बाथको, त्यही भएर किडनी, कलेजो, रगतहरू त्यो चाहिँ 3-3, 6-6 महिनामा हेर्दै गर्नुपर्ने हुन्छ। कुन प्रकारको औषधि खाइराख्नु भएको छ, त्यो अनुसारको कस्तो खालीको साइड इफेक्ट हुन्छ, हामीले चाहिँ उहाँहरूलाई फलोअपमा बोलाउँदाखेरि त्यो जाँच्ने हो। उहाँको बाथको एक्टिभिटी कस्तो छ, त्यो अनुसार औषधि घटाउन मिल्छ, अथवा बढिरहेछ बाथ भने औषधि बढाउनु पर्ने हो। त्यो गर्ने भएको भएर चाहिँ औषधि खाँदाखेरि चाहिँ उहाँलाई कम हुने, औषधि नखाँदाखेरि चाहिँ लक्षण बढ्ने, त्यो कारणले गर्दाखेरि पनि हुन्छ। भनेपछि पेसेन्टले कम हुने बित्तिकै औषधि छोडिहाल्न चाहिँ मिल्दैन, डाक्टरको पहिला सल्लाह लिनु पर्यो होइन त? हजुर, कम हुने बित्तिकै औषधि छोड्दाखेरि चाहिँ बाथ झन् कडा हुन जान सक्ने। त्यसपछि हामीले औषधि सुरु गर्दाखेरि फेरि त्योभन्दा कडा औषधिबाट सुरु गर्नुपर्ने हुनसक्ने भएको भएर चाहिँ लक्षण हरायो भन्दैमा छोडिहाल्नु हुँदैन। विशेष गरेर अनडिफ्रेन्सिएटेड आर्थराइटिसमा त पक्कै पनि हुँदैन, किनभने यो लक्षण अनुसार हामीले डायग्नोज गरेको हुन्छौँ, औषधि त्यही प्रकारको दिएको हुन्छौँ, कडा औषधि धेरै चलाएको हुँदैनौँ। अनडिफ्रेन्सिएटेड आर्थराइटिसमा हामीले चाहिँ समय क्रममा चाहिँ यो कस्तो खालीको बाथमा परिणत हुनसक्छ भनेर हेर्नुपर्ने भएको भएर चाहिँ कन्टिन्युस फलोअपमा राख्छौँ हामी उहाँहरूलाई। 3 महिना अथवा 6 महिना त्यो हेर्नुपर्ने, यसलाई चाहिँ फलो गर्नुपर्ने। कुनै प्रकारको आर्थराइटिस र जान्छ अथवा त्यसमै सीमित भएर बस्छ भनेर हेर्नुपर्ने भएको भएर चाहिँ आफै औषधि बन्द पनि गर्नु हुँदैन। बाथ हरायो भनेर फलोअपमा नआउने, त्यो पनि गर्नु हुँदैन। डाक्टर, यो अनडिफ्रेन्सिएटेड आर्थराइटिस पत्ता लगाउन र ट्रिटमेन्ट गर्न कतिको जरुरी छ त? जसरी बाथ रोग पत्ता लगाउन जरुरी छ, उपचार गर्नु जरुरी छ, त्यसरी नै अनडिफ्रेन्सिएटेड आर्थराइटिस पत्ता लगाउन एकदमै जरुरी हुन्छ र यो एकदम जटिल पनि हुन्छ। 3 महिनासम्म लक्षणहरू देखा परेपछि हामीले चाहिँ यसलाई चाहिँ जुन लक्षणको हिसाबले, अब रगतमा त खासै त्यस्तो केही देखा परेको हुँदैन, एन्टिबडिजहरू कतिपयको नहुने भएको भएर नै यसलाई नछुटिएर नै हामीले अनडिफ्रेन्सिएटेड क्याटेगोरीमा राख्ने हो। पहिलो चरणमा नै हामीले यसलाई पत्ता लगाउन सक्यौँ, उपचार गर्न सक्यौँ भने चाहिँ पछि यसले निम्त्याउने समस्याहरू पहिलो चरणमा नै रोक्न सक्छौँ हामीले। अघि तपाईँले नै भनिहाल्नुभयो, ज्यान नै जाने खालीको लक्षणहरूलाई रोक्न सक्छ कि सक्दैन भनेर। यो अनडिफ्रेन्सिएटेड आर्थराइटिस पहिला नै पत्ता लगाएर उपचार गर्न सक्यौँ भने चाहिँ हामीले भित्री अङ्गलाई बचाउन सक्ने, पछि आउने समस्याहरूलाई चाहिँ रोक्न सक्ने भएको भएर चाहिँ एकदमै जरुरी छ यो अनडिफ्रेन्सिएटेड आर्थराइटिस पत्ता लगाउनु र उपचार गर्न। डाक्टर, हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। लास्टमा छुटेका केही त्यस्ता कुराहरू छन् जोड्न चाहनुहुन्छ? हजुर, म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने बाथ रोग धेरै प्रकारको हुन्छ। यो छुँदैमा सर्ने खालीको रोग होइन। त्यसमध्ये पनि अनडिफ्रेन्सिएटेड आर्थराइटिस चाहिँ एकदमै महत्त्वपूर्ण प्रकारको एक प्रकारको बाथ हो, जुन चाहिँ कुनै पनि बाथ ठ्याक्कै फिट नहुने होइन, सबैको लक्षण अलिअलि हुने र पछि गएर यो जुनसुकै प्रकारको बाथमा पनि परिणत हुन सक्ने भएको भएर चाहिँ पहिलो चरणमा नै लक्षण छ, तपाईँहरू जाँच गराउन आउनुहुन्छ भने होइन, यो डायग्नोज भयो भने चाहिँ पछि हामीले यसले निम्ति आउने समस्याहरू चाहिँ रोक्न सक्छौँ। फर्स्टमा अब तपाईँहरू आउँदाखेरि बाथको लक्षण छ तर रगतमा केही देखा परेन भनेर उहाँहरू चिन्ता पनि लिनुहुन्छ। रगतमा त केही देखा परेन, काहीँ पनि केही देखा परेन तर लक्षण छ भनेर चिन्ता पनि लिनुहुन्छ। चिन्ता लिनु हुँदैन। यसको लागि चाहिँ हामीले कन्टिन्युस फलोअपमा बस्नुपर्ने हुन्छ। डाक्टरको परामर्शअनुसार उहाँहरूले बोलाउने भएको टाइममा आउनु भएर औषधिहरू गर्दै हामीले हेर्दै जाँदाखेरि यो बाथ चाहिँ कुनै एक प्रकारकोमा जाने, त्यसपछि चाहिँ हामीले त्यसकै उपचार सुरु गर्न सक्ने होइन, अथवा त्यही स्टेजमा सीमित भएर बस्ने, अथवा कसैको चाहिँ बिस्तारै हराएर पनि जाने भएको भएर चाहिँ यो अनडिफ्रेन्सिएटेड आर्थराइटिस पत्ता लगाउन र उपचार गर्न एकदम जरुरी छ भन्न चाहन्छु।
डाक्टर आफ्नो टाइम दिनुभयो, थ्याङ्क यू सो मच। हस्, नमस्ते। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ बाथमध्येको एक अनडिफ्रेन्सिएटेड आर्थराइटिसको बारेमा। हजुर, यसका सिम्टम्सहरू के कस्ता हुन्छन्, पछि गएर कुन बाथमा परिणत हुन सक्छ या त हराएर नै जान सक्छ। हजुर, अर्को साता पनि यस्तै नयाँ विषयवस्तु लिएर म पवित्र कार्की कार्यक्रम हेल्थ गसिप लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।